नेकपा माओवादी केन्द्रले रवि लामी छानेको मुद्दामा सर्वोच्च अदालतको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय बारे कुनै निर्णय नहुने प्रश्न पारिएको छ। पार्टी कार्यालय पेरिस टारामा मंगलबार बसेको माओवादी पदाधिकारी बैठकले अदालतको फैसलाको पूर्ण पाठ नआउँदासम्म गृह मन्त्रालय बारे निर्णय नहुने र प्रधानमन्त्री माताहतमै रहने प्रश्न पारिएको हो। बैठकपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालत पूर्ण पाठ कुर्नु पनि सुझाव आएको बताउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धनलाई टुट्न नदी निरन्तर छलफल भइरहेको बताउनुभयो। सबै विषयमा सल्लाह भइरहेको र ठोस निष्कर्षमा पुगिने उहाँको भनाइ छ। हामी सल्लाह गर्दैछौँ, त्यो पनि पूर्ण पर्ने आवश्यकता छ भन्ने सुझाव छ मलाई। भनेपछि पूर्ण पाठ नआइन्जेल आफैले राख्नुहुन्छ गृह मन्त्रालय? हामी सल्लाह गर्दैछौँ। त्यस्तै माओवादी प्रवक्ता कृष्ण बहादुर महराले अदालतबाट पूर्ण पाठ आउन बाँकी रहेकाले फैसला आएसम्म निर्णय नहुने जानकारी दिनुभयो। अहिले प्रधानमन्त्रीले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने उहाँले बताउनुभयो। उहाँले राष्ट्रपति निर्वाचनका विषयमा एमाले सहितको राष्ट्रिय सहमति खोजिने उल्लेख गर्नुभयो। पदाधिकारी बैठकमा स्थानीय कमिटी बैठकको सम्पूर्ण तयारी गरेको प्रवक्ता महराले बताउनुभयो। हिजो र आज पदाधिकारीको मिटिङ बस्यो, यसमा हिजो बोलेका साथी बाहेक बोल्न बाँकी साथी आज बोल्नुभयो। कार्यदलले एउटा सुझाव पेस गरेका छ, नीतिगत सुझाव, त्यो सुझावमाथि छलफल गर्यो बाँकी थाई कमिटीका के अरे पदाधिकारीहरूले, र भोलि यसको विषयमा अध्यक्षले जवाब दिने, अरू थाई कमिटीका सदस्य पनि भाग लिनुहुन्छ। भोलि त्यो सम्पन्न हुन्छ, त्यसमा भोलिसम्म त हामीले हाई कमिटीको निर्णय भोलि सकिन्छ। न्यूनतम अध्यक्ष कमलको जवाबसँग हेर्दाखेरि न्यूनतम सकेसम्म हामी अहिले 3 महिनाको कार्यक्रम बनाएर जाने, कार्यविभाजन गर्ने, अब अलिक कामबेजी कार्यक्रम चाहिँ हाई के अरे प्रदेश कमिटीहरूलाई बनाउने भन्नेमा के भएको छ, बहस मात्रै है, यो निर्णय होइन, यति मात्रै भएको सरकार प्रधानमन्त्री। अब जस्तो गृह मन्त्रालयमा अदालतको पूर्ण पाठ नआउँदासम्म, पूर्ण पाठ बाँकी छ नि अझै, फैसला नआउँदासम्म थप निर्णय हुँदैन। कसलाई बनाउने भनेर केही त्यो प्रधान भइराख्नु भएको छ, त्यो नै काम त्यो भएको छ। अब राष्ट्रपतिको 25 गतेको चुनाव, स्थानीय कमिटी बैठक बुधबार बस्ने र महत्त्वपूर्ण निर्णय गर्दै बुधबार नै सम्पन्न गर्ने माओवादीको तयारी छ। माओवादीले कम्तीमा 3 महिनाको कार्ययोजना बनाए, त्यही अनुसार जिम्मेवारी पारपाट गर्ने तयारी रहेको प्रवक्ता महराले जानकारी दिनुभयो।